तीन उपाध्यक्ष सहित कार्यसमिति का 12 सदस्यले गत शुक्रबार महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशी को बर्खास्ती सहित 5 वटा एजेंडा थप को माग गर्दै एन्फालाई पत्र बुझाए। तर बुधवार अध्यक्ष पंकज विक्रम निम्वाङले उनीहरूका एजेंडा थप नगरेरै बैठक सुरु गर्न जोड बल गरे। त्यसपछि विपक्षीले महासचिव राई र कोषाध्यक्ष जोशीलाई बैठकबाट बाहिर निकाल्न जोड बल गरेपछि तनाव सुरु भयो। 11 जना केन्द्रीय सदस्य बैठक स्थलबाट बाहिरिए तर अध्यक्ष निम्वाङले बहुमत पुगेको भन्दै बैठक राखेर 20 वटा निर्णय समेत गरे। बुधवार एन्फाको बैठक बस्नु अघि तीन उपाध्यक्ष सहित 12 सदस्यले आफूहरूले राखेका माग समावेश नभएसम्म बैठक बस्न नदिने अडान राखे। उनीहरूले महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीलाई बर्खास्तीको माग सहित बैठकमा 5 एजेन्डा थप गर्न माग गरेका थिए। तर अध्यक्ष निम्वाङले सुनवाई नगरी बैठक अगाडि बढाए। उनीहरूले बैठक स्थलबाट महासचिव राई र कोषाध्यक्ष जोशीलाई बाहिर निकाल्न दबाब दिए। त्यसपछि उपाध्यक्ष दावा लामा र दीर्घबहादुर केसी तथा अर्का उपाध्यक्ष दीपक खतेडा र सदस्य पुरुषोत्तम थापा बीच बनाबन र हात हालहाल भयो। दुवै पक्ष झडपमा उत्रदा बैठक स्थलमा क्षति पुग्यो। विवाद बढेपछि 12 जना केन्द्रीय सदस्य बैठक स्थलबाट बाहिरिएका थिए। उनीहरूले इन्फा नेतृत्व विधान विपरीत चल्न खोजेको आरोप लगाए। कानुन सम्बन्ध हिसाबले हामी ऐ बहिनीले भनेको जस्तै भित्र त लड्न सक्नुहुन्न, बाहिर कहाँ सक्नुहुन्छ भनेपछि भित्र कस्तो भयो भने भित्र फुटबलको चिन्तन भएको मान्छे नै छैन। त्यस कारण अब हामी हजुरहरूको साथ, खेलाडीहरूको साथ, आम दर्शकको साथ, सबैको साथ र सहयोगले हामी फाइट गरेर लडेर यो लडाइँ हामी जित्छौँ। त्यस कारणले यसमा कुनै पनि कुराको किञ्चित छैन। कुनै पनि एजेन्डा थपको माग गर्नु परे बैठक बस्नुभन्दा 5 दिन अगाडि पत्र बुझाउनु पर्ने इन्फाको विधानमा छ। विपक्षमा रहेकाहरूले शुक्रबार एजेन्डा थपको माग गरेका थिए तर एन्फा नेतृत्वले विधानको धारा 39 को उपधारा 3 अनुरूप भन्दै कार्य समितिका बहुमत सदस्यको प्रस्तावित एजेन्डा बैठकको कार्यसूचीमा थप गर्न नसक्ने बताए। त्यसपछि 21 सदस्यीय कार्य समितिका 3 उपाध्यक्ष र 9 सदस्य सहित 12 जना बैठकबाट बाहिरिए। तर अध्यक्ष निवाङले बहुमत पुगेको भन्दै बैठकबाट 20 निर्णय गराए। एन्फाको विधान सम्मत बैठक बसिरहेछ भनेपछि बुझ्नुहोस्, त्यहाँनिर अल्पमत हुँदाखेरि कसरी कोरम नपुग्दाखेरि कसरी बैठक हुन्छ? अब यो भनेर अहिले मैले भन्दाखेरि गल्ती हुनसक्छ, होइन? उपस्थिति त्यहीँनिर छ, त्यसले गर्दाखेरि 20 जना उपस्थिति भएको जस्तो लाग्छ। 20 जनामा 11 जनाको उपस्थिति रह्यो। अध्यक्ष निवाङले निर्णय गर्न बहुमत पुगेको भने पनि केन्द्रीय सदस्य भरत थापाले कार्य समितिको बैठकमा बहुमत पुर्याउन आफ्नो कृत्य हस्ताक्षर प्रयोग गरिएको आरोप लगाए। एकताको नारा लिएर निम्वाङले चुनाव जितेको धेरै भएको छैन तर पदमा पुग्नासाथ एन्फामा द्वन्द्व देखिएको छ। चुनाव जित्नकै लागि दिइएका आश्वासन र शक्ति प्रयोगले पनि एन्फामा विवाद बढेको। एन्फामा देखिएको पछिल्लो विवादले विगतकै गुट उपगुट र स्वार्थको परम्परा पुनर्वृत्ति भएको छ।